नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी। साथमा छु म नरेन्द्र रौले। यतिखेर हामी ललितपुरको गोदावरी आएका छौँ, जहाँ देशकै ठुलो मध्येको एक प्रमुख पार्टी नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक चलिरहेको छ, जसमा देशभरिबाट प्रतिनिधिहरू आउनुभएको छ। आज हामीले देशभरिबाट आउनुभएका प्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। यो दुई वर्षमा एमाले सफल कि असफल, नीति र नेतृत्वको बहस खास के हो र पार्टीमा गुटबन्दी झाँगिरहेको भन्ने प्रसङ्गमा पनि कुराकानी गर्नेछौँ। देशभरिका प्रतिनिधिहरूको हामी प्रतिक्रिया लिनेछौँ। रातोपाटीमा यहाँलाई स्वागत छ। हस् धन्यवाद। यहाँले आफ्नो नाम र आफ्नो पोस्ट के छ आफैले भनिदिनु होला। म रामेश्वर श्रेष्ठ, पार्टीमा म केन्द्रीय लेखा आयोगको सदस्य र यता अहिले बागमती प्रदेशको स्वास्थ्य मन्त्री। अहिले गोदावरीमा जुन नेकपा एमालेको भेला छ, यो महाधिवेशनपछिको ठुलो महत्त्वको प्रोग्राम हो, यस कार्यक्रममा यो भेलामा चाहिँ यहाँहरूको अपेक्षाहरू के थिए? होइन, हाम्रो पार्टीले जब 10 राष्ट्रिय महाधिवेशन गरियो, त्यस पछाडि अहिलेसम्मका सङ्गठनले गरेका गतिविधिहरू, सङ्गठनले के कुन ठाउँमा चाहिँ सकारात्मक चाहिँ इन्टरभेन्सन भयो, कुन ठाउँमा सुधार जानुपर्ने कुराहरू, र त्यसपछि प्रथम राष्ट्रिय जुन विधान अधिवेशन एउटा देशको पहिलो पार्टी नेकपा एमाले गर्यो, त्यस पछाडि यतातिरका सङ्गठनिक गतिविधिहरूका सबै कुराहरूलाई चाहिँ सिंहावलोकन गर्ने, मूल्याङ्कन गर्ने र भावी दिनमा पार्टीलाई चाहिँ सुदृढ गर्दै, शुद्धिकरण गर्दै र मिसन 84 चाहिँ पूर्ण बहुमतका साथ चाहिँ नेकपा एमालेलाई चाहिँ उभ्याउनको लागि अगाडि हिँड्ने बाटो कसरी जान सकिन्छ भन्ने बारेमै यो राष्ट्रिय प्रतिनिधि परिषदमा छलफल भइरहेको छ। र नेकपा एमाले मात्र एउटा त्यस्तो पार्टी हो जसले सरकारमा जाँदाखेरि राष्ट्रको समुन्नत विकासमा र समाजलाई रूपान्तरण गर्न, समृद्ध नेपाल, सुखी नेपाली बनाउन र विकासका सबै आयामहरूमा चाहिँ अगाडि बढ्यो। र जब नेकपा एमाले सरकारबाट बाहिर आइसके पछाडि देशमा आर्थिक सङ्कट हुनु, युवाहरूमा निराशा फैलिनु, आर्थिक चाहिँ जुन आर्थिक चाहिँ ओह्रालो लाग्दै जानु र विकास निर्माण कामहरूमा ओह्रालो लाग्दै जानु, यो समग्र चिजहरूलाई केही अन्त्य गर्दै र फेरि पनि नेपालमा चाहिँ विकास गर्न सकिन्छ, नेपालमा सम्भावना छ र युवाहरूले नेपालमा बसेर केही गर्न सकिन्छ भन्ने कुराको दिशाबोध गराउनको लागि पनि यो प्रथम राष्ट्रिय हाम्रो प्रतिनिधि परिषदको बैठक छ, यसले मार्गदर्शन गर्दछ। अब महाधिवेशनपछिको झन्डै यो 2.5 वर्षमा तपाईँको यो चाहिँ परिषद बैठक बोलाउनु भएको छ, होइन? 2.5 वर्षको यो अवधिलाई मूल्याङ्कन गर्दाखेरि नीति र नेतृत्व कति सफल भयो, कति असफल भयो जस्तो लाग्छ? होइन, हाम्रो पार्टीमा नीति र नेतृत्वमा कुनै विवाद छैन। हाम्रो सदै अध्यक्ष केपी कमलको सबल नेतृत्वमा पार्टी समग्र एक ढिक्का भएर अगाडि बढिरहेको छ र जुन अहिले विगतदेखि अहिलेसम्मको जुन समग्र चाहिँ पार्टीभित्र सङ्गठनलाई सुदृढ र एकताबद्ध बनाएर लाने काममा पनि महत्त्वपूर्ण योगदान भएको छ र पार्टीले जे निर्णय गर्छ, जे निर्देशन गर्छ, देशैभरि आम कार्यकर्ताहरूले त्यसलाई अक्षरश पालना गर्नुभएको छ र पार्टीलाई सङ्गठित गरेर अगाडि बढाउने कामहरू अगाडि बढेको छ र विकास निर्माणका कामहरू पनि हाम्रा प्रत्येक पार्टी कमिटीहरू, वडा कमिटीदेखि केन्द्रीय कमिटीसम्म चाहिँ विकास निर्माणका अभियानहरूमा पनि जोडिनु भएको छ। निर्वाचित जनप्रतिनिधिहरूलाई मार्गदर्शन गर्ने, सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने र देशलाई समृद्ध बनाउने र सुखी नेपाली बनाउने जुन महान अभियान छ, त्यो अभियानमा हाम्रो पार्टीले चाहिँ सिङ्गो नेतृत्व चाहिँ को निर्देशनमा समग्र पार्टी पङ्क्ति एकताबद्ध रूपमा अगाडि बढेको छ। केन्द्रका नेताहरू तलसम्म, स्थानीय तहसम्म गुट बनाउनमा लाग्नु भएको छ भन्ने एउटा निष्कर्ष निकाल्यो, तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ पनि कुनै गुटमा हुनुहुन्छ वा खुलेरै कति लाग्नु भएको छ, के भन्नुहुन्छ? होइन, हाम्रो पार्टीमा कुनै पनि त्यस्तो किसिमको गुट छैन। जुन पार्टीले चाहिँ केन्द्रले जुन निर्णय गर्छ त्यो निर्णय अक्षरश पालना गर्छ, मैले अघि नै भनिसकेँ। हाम्रोमा न नीतिमा समस्या छ, न सिद्धान्तमा छ कुनै पनि चिजमा, न नेतृत्वमा समस्या छ, कुनै पनि गुट छैन र गुट भन्ने कुराहरू चाहिँ त्यो भ्रम मात्रै हो र यहाँ एकताबद्ध भएर अगाडि बढेको छ। कुनै इस्यु बेसमा चाहिँ के भन्दा विचार दृष्टिकोण फरक आउनु एउटा कुरा हो। यो गतिशील पार्टी मा चाहिँ के भन्दा विचारमा मन्थन हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, त्यसैले गुट भनेर भन्न मिल्दैन र त्यसैले हाम्रो पार्टीमा गुट छैन। कुनै इस्यु बेसमा विचारका कुराहरूमा, विकासका कुराहरूमा, सिद्धान्तका कुराहरूमा बहस हुन्छ, छलफल हुन्छ, गतिशील पार्टीमा गुट भने छैन। म हरि राजवंशी, नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, झापादेखि आउनुभयो। हजुर, झापा। तपाईँको अब यो महाधिवेशन पछिको दोस्रो ठुलो एउटा महत्त्वको तपाईँको भेला भयो, यो बैठक भयो, हजुर, के अपेक्षा बोकेर आउनु भएको थियो? महाधिवेशन पछिको यो विधान महाधिवेशन जस्तै हो,
महाधिवेशन प्रतिनिधिहरू यसका स्वतः प्रतिनिधि हुन्छन् र यसले विधान अधिवेशनको पनि काम गर्न सक्छ। यसले नीति लगायत अन्य कुराहरू नीति र नेतृत्वमाथि अब छलफल नीति र नेतृत्वमा हाम्रो कुनै त्यस्तो दुविधा छैन। नीति र नेतृत्व हाम्रो सही छ, त्यसअनुसार नै हामी पार्टीलाई लगाएका छौँ। त्यसभित्र पनि विधान न त अन्य कुरामा केही यदि पार्टीभित्र फेरबदल गर्नु छ, राख्नु छ, संशोधन गर्नु छ भने त्यसमा यो विधान महाधिवेशन जस्तै यसले चाहिँ काम गर्छ। अब यो बैठकपछि यो भेलापछि चाहिँ पार्टी अब एक ढिक्का हुनेमा र ठुलो हुनेमा अझ सुदृढ हुनेमा तपाईँ एकदम विश्वस्त हुनुहुन्छ? होइन, म विश्वस्त छु। यसकारण विश्वस्त छु, अहिले नेपाली राजनीतिमा यो प्रमुख पार्टी हो, सबै पार्टी मिलेर पनि एउटा पार्टीसँग प्रतिस्पर्धा गर्न सकिरहेको छैन। समानुपातिक मतको आधारमा पहिलो पार्टी हो, त्यसैले यो पार्टी अब फेरिएको राजनीतिक परिस्थितिमा अझ बलियो भएको छ र मिसन 84 यो पार्टी हाम्रो पार्टी नेकपा एमाले एक्लै भारी बहुमत ल्याउन सक्छ। गठबन्धन हुन्छ त्यो बेला अरूसँग? गठबन्धन हुँदैन, गठबन्धन हुँदैन, एक्लै बहुमत ल्याउन सक्षम छ। नमस्कार, रातोपाटीमा स्वागत छ। धन्यवाद। हजुरको नाम, ठेगाना र पार्टीमा के पोस्ट छ भनिदिनु? खवास, झापा मेजीनगर 10 म केन्द्रीय सल्लाहकार परिषद एमालेको, यो पार्टीको। र त्यो यो आजको अहिलेको यो विधान यो उसमा महाधिवेशन प्रतिनिधिको लागि यो कार्यक्रमको लागि आएको। झापादेखि आउनुभयो, के अपेक्षा बोकेर आउनुभएको थियो? पार्टीको स्थिति अब त्यसै पनि राम्रो छ, हामीले बुझेअनुसार होइन, बुझेअनुसार सत्तामा भएर हो कि होइन, सत्तामा भएर मात्रै होइन, तपाईँले देख्नुहुन्छ नि अब योभन्दा अगाडिको चुनावहरूमै पनि अन्य पार्टीहरूभन्दा हामी अगाडि नै छौँ। हाम्रो जनविकास सङ्गठनहरू सुदृढ छ, हाम्रो जनसङ्गठनहरू सबै एकदमै तन्दुरुस्त ढङ्गले अगाडि बढिरहेको एउटा अवस्था छ। राष्ट्रिय राजनीतिमा नेतृत्व लिएर सही नेतृत्व पनि दिइराख्नु भएको छ। अब यो महाधिवेशन बैठक पछाडि अब देशभरिका प्रतिनिधिहरू आउनुभएको छ ठुलो सङ्ख्यामा, अब त्यसले पार्टीलाई के फाइदा गर्छ, देशलाई के फाइदा गर्छ? यसले त एकता अझै मजबुत हुने सङ्केत गरिरहेको छ, अत्यन्तै राम्रो। यो दस्तावेज जुन आएको छ, यो दस्तावेजमा धेरै कुराहरू समेटिएका छन् धेरै कुराहरू समेटिएका छन् र एमालेको भविष्य उज्जवल छ। म खड्ग कार्की प्रेम, मेरो भोजपुर र म प्रदेश कमिटी कोशीको सदस्य र निर्वाचन क्षेत्र भोजपुर 2 पार्टीको इन्चार्ज पनि। पार्टीको कार्यक्रममा सहभागी हुन भोजपुरदेखि आउनुभएको छ, के थियो यहाँका अपेक्षाहरू यो बैठकप्रति? पहिलो कुरो त हाम्रो निजी अपेक्षा केही पनि छैन। हामी अहिलेका, विशेष गरेर म पनि एउटा युवा पिँढीमा पर्ने भएको कारणले गर्दाखेरि पहिलो चिन्ता देशको र जनताको चिन्ता हो। यो देश र जनताको चिन्तासँग नेकपा एमालेसलाई जोडेर केही मान्छेहरूले हेर्ने गरेका छन्। तर पहिलो कुरा, देशको भविष्य निर्माण गर्न सकेनौँ र नेपाली जनताहरूको भविष्य निर्माण गर्न सकेनौँ भने हामीले पार्टीको भविष्य सुनिश्चित गर्न सक्दैनौँ। त्यसो भएको कारणले पार्टीलाई पहिलो कुरा हामीले वर्गीय राजनीतिक र सामाजिककरणमा जोडेर देशको भविष्यसँग जोड्नको निमित्त हामीले विशेष गरी यो अधिवेशन के अरे यो यो चाहिँ कार्यक्रममा हाम्रो सहभागिता भनेको चाहिँ पार्टी र त्यसका नेताहरूलाई हामीले सुझाव दिने, खबरदारी गर्ने र यो देशलाई हामीले कुनै पनि हालतमा विकास निर्माणसँग जोड्नको निमित्त पहल कदमी गर्नपर्छ भन्ने हिसाबले म भोजपुरबाट पार्टीको निम्ति प्रतिनिधि बनेर आएको छु। हजुर जस्तै देशभरिबाट थुप्रै प्रतिनिधिहरू आउनुभयो, अहिले यो महाधिवेशनमा के सुझाव दिनुभयो त नेतृत्वलाई? अब पहिलो कुरा, हाम्रो सुझाव के हो भनेदेखि, पार्टी बिग्रिरहेको छ। पार्टी यसकारण बिग्रिरहेको छ कि ठुला नेताहरूको वरिपरि घुम्ने, टिकट लिने, काठमाडौँमा बस्ने, निर्वाचन क्षेत्रमा फर्किएर नजाने, जब निर्वाचन हुने बेलामा पार्टीको टिकट चाहिँ नेताहरूकोसँग नजिक बसेर फोटो खिचेर र नेताहरूलाई सँग चाहिँ तपाईँको नेताहरूलाई आफ्नो बनाएर लिने जुन प्रवृत्ति छ त्यसको अन्त्य हुनुपर्छ।
राजनीति गर्नेले भूगोलमा जान पर्यो र भूगोलमा गएर त्यहाँ तमाम खान नपाएका तपाईँको स्कुल जान नपाएका पढ्न नपाएका जो मान्छेहरू छन् र विदेश रोजगार जानलाई भनेर हातमा पासपोर्ट लिएर बसेका युवाहरूको निमित्त रोजगार कसरी दिने हो अबका पार्टीहरूले नेकपा एमालेको मात्रै कुरा होइन नेपाली कङ्ग्रेस यो देशमा अन्य नयाँ नयाँ पार्टीहरू पनि आइरहेका छन् कि तमाम तपाईँको चाहिँ अहिले तपाईँले मलाई यति बेला यो इन्टरभ्यू लिँदै गर्दा तपाईँ काठमाडौँ भए त्रिभुवन विमानस्थलमा जानुभयो भने हजारौँ युवाहरू हातमा पासपोर्ट बोकेर विदेश जान लागिरहेका छन् उनीहरू किन भन्दाखेरि चैत महिनामा मात्र देखाउँछ आँकडा 71,000 देश छोडे कामको खोजीमा हो त्यसै भएर म जोड्दैछु मैले के भन्न खोजिरहेको छु भने ती तमाम युवाहरूलाई नेपालमा रोजगारीको अवस्था सिर्जना गर्नु पऱ्यो त्यो भाषणमा होइन र गाउँमा तपाईँ बस्तीहरू उजाड भएका छन् तपाईँको तमाम जमिनहरू बाँझो छन् त्यहाँ चाहिँ तपाईँको रोजगारको सिर्जना गरेर त्यो सृष्टि गरेर युवाहरूलाई त्यहाँ काममा लगाउनु पऱ्यो र रोजगारको चाहिँ तपाईँको सिर्जना गर्नुपऱ्यो र नेपाललाई तपाईँको एउटा संसारकै यो सुन्दर एउटा जुन देश छ नेपाल यसलाई साँच्चीकै सुन्दर बनाउनको निमित्त यहाँ पार्टीको भरौटे झोले भएर होइन पार्टीमा लाग्ने तर त्यो पार्टीमा पनि पार्टीको साङ्गठनिक राजनैतिक वैचारिक राजनीतिक कुरा बुझेर लाग्न पऱ्यो कि होको भरमा लागेर तमाम चाहिँ युवाहरूको भविष्य बिगार्न भएन यहाँ चाहिँ पहिलो कुरा यो देशलाई यो माटोलाई माया गर्ने मान्छेहरू पार्टीमा लागेर यो देशको निमित्त खबरदारी गर्न पऱ्यो अर्को कुरा तपाईँको यो समितिमा यो बैठकमा चाहिँ के निष्कर्ष निकालियो भने तलैसम्म गाउँसम्मै चाहिँ एउटा गुटबन्दी छ त्यो गुटबन्दी बनाउनमा केन्द्रका नेताहरू पनि चाहिँ सक्रिय हुनुहुन्छ भन्ने छ यसलाई कसरी लिनुहुन्छ त्यसको केही गन्ध छ होइन जतिसुकै तपाईँको यहाँ आएर गुटबन्दी छैन गुटबन्दी सकियो भने पनि माथि तपाईँको हाम्रो पार्टी अध्यक्ष हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय कमरेड केपी ओलीलाई हाम्रो सबैको नेता उहाँ नै हो तर तल रहेका मान्छेहरू जो छन् आफूलाई नेता चाहिँ तपाईँको चाहिँ नि भनौँ न तपाईँको पोलिट ब्युरोमा रहेका मान्छेहरू तपाईँको चाहिँ नि पदाधिकारीमा रहेका मान्छेहरूको काहीँ न काहीँ त्यो गन्ध आउनुपर्छ र म के कामना गर्न चाहन्छु कि चाहिँ तपाईँको चाहिँ यहीँबाट चाहिँ तपाईँको सुझाव दिन चाहन्छु भने त्यो कुरा आज यही हलभित्र टुङ्गिएर जानुपर्छ त्यही कारणले नेपाली जनताको मोह अहिले पनि नेकपा एमालेप्रति छ पार्टीगत हिसाबमा नेपाली नेपालमा तपाईँको भोट हाल्ने जुन मतदाताहरूको चाहिँ आस्था र भरोसा अझै पनि नेकपा एमाले केही गर्छ कि र त्यही पार्टीका केही नेताहरूले गर्छन् कि भन्ने छ त्यो चाहिँ निर्वाचनले देखाएको कुरा मैले भनेको होइन मैले भने त म गलत हुन्छु तर त्यो कुरा स्थापित गर्नको निमित्त के गर्नु पऱ्यो भने मैले अघि पनि भने भूगोलमा जोडिएको सङ्गठनमा चाहिँ तपाईँको काम गरेको तलका चाहिँ पार्टी सदस्य र कार्यकर्ताहरूसँग भिजेको मान्छेलाई तपाईँको चाहिँ तल टिकट दिनु पऱ्यो र निर्वाचनमा लानु पऱ्यो र निर्वाचनमा गइरहेको उम्मेदवारलाई पार्टीले टिकट दिएपछि सबै जिताउन लाग्नु पऱ्यो तर यहाँ के छ भने टिकट तपाईँको कोही माथिबाट आशीर्वाद लिएर जाने या तल चाहिँ तपाईँको आफ्नो पावर पहुँचमा टिकट लिने र त्यो टिकट लिइसकेपछि अर्को टिम चाहिँ हराउन लाग्ने होइन यो प्रवृत्तिले गर्दाखेरि यो प्रवृत्तिको विकास भएकै कारणले नेकपा एमाले अहिले सत्ताभन्दा बाहिर छ र दोस्रो पार्टीको रूपमा रहेको छ त्यसकारण म फेरि पनि आग्रह के गर्न चाहन्छु भने तपाईँको मिडिया मार्फत यो त रातो पार्टी मार्फत कि नेपाली राजनीतिमा अझै पनि राजनीति बुझेको र यो देशलाई माटोको बारेमा म तपाईँलाई दोहोऱ्याएर भन्छु माटोको बारेमा चाहिँ आफ्नो बलियो आवाज उठाउने नेता कमरेड केपी ओली चाहे जेसुकै भन्नुहोस् मैले म एमालेको मान्छे बनेर भनेको छैन तपाईँलाई अहिले कि माटोको माया गरेर र सिमानाको माया गरेर चाहिँ आवाज उठाउने नेता एउटा कमरेड केपी ओली नै देखियो त्यसकारण म के भन्न चाहन्छु भने कमरेड केपी ओलीले हजारौँ केपी ओलीहरू जन्माउनु पऱ्यो यो देशलाई माया गर्नु पऱ्यो हाम्रो सिमाना मिचिएको छ हाम्रा युवाहरू तपाईँको वैदेशिक रोजगारमा जाँदाखेरि हेप्पिएका छन् त्यहाँनिर दलालहरूले तपाईँको चाहिँ नि दिनदहा आफ्ना घरबारीहरू चाहिँ तपाईँको खाइदिएका छन् त्यो रोकिनु पऱ्यो त्यसको निमित्त पनि ठोस योजना बन्नु पऱ्यो त योजना भनेपछि कार्यान्वयन गर्नु पऱ्यो र गुटबन्दीको अन्त्य गर्ने हो भनेदेखि तपाईँको भूगोलमा साँच्चै नै जसलाई त के अरे कार्यकर्तालाई झोले भन्ने गराएछन् ऊ चाहिँ जनताको झोला बोकेर पार्टीको झोला बोकेर होइन जनताको झोला बोकेर तल गएर सङ्गठन निर्माण गर्नु पऱ्यो र पार्टीको सङ्गठन मात्रै निर्माण अर्को कुरा यो बैठकमा भीमरावललाई कहीँ कतै देखिएन किन होला अब भीमरावललाई मैले देखिनँ अब सायद उहाँ चाहिँ तपाईँको का बिजी हुनुहुन्थ्यो होला अथवा कुनै कारणले आउनु भएन होला तर नेपाली कम्युनिस्ट आन्दोलन र नेकपा एमालेको एउटा चाहिँ होनहार नेता उहाँ होइन उहाँलाई म व्यक्तिगत रूपमा सम्मान गर्न चाहन्छु र काहीँ कतै पार्टीभित्र त्रुटि रहेको छ र चाहिँ तपाईँको समन्वयकारी भूमिकाहरू चाहिँ तपाईँको गुमराहमा रहेका छन् भने पनि त्यसलाई पनि तपाईँको चाहिँ प्रभावकारी ढङ्गले खोजी गरिनुपर्छ र कमरेड एउटा पार्टीभित्र लामो लगानी गरेका नेताहरूलाई स्थापित गर्नुपर्छ भन्ने कुरा हो मञ्जली साक्के बजाचारे म ललितपुर जिल्लाको उपाध्यक्ष ललितपुर महानगरको उपप्रमुख देशभरिका प्रतिनिधिहरू यो चाहिँ राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा आउनुभएको छ यहाँको के अपेक्षा थियो पर्सनल्ली पर्सनल्ली भन्ने होइन यो समग्रमा चाहिँ
प्रतिनिधि परिषदको बैठक भनेको एउटा विधान अधिवेशनबाट अर्को राष्ट्रिय अधिवेशनसम्म पुग्दाखेरि दुईपटकसम्म बैठक बस्नुपर्छ, त्यसले चाहिँ वैचारिक रूपमा एकरूपता होस् भन्ने अनि पार्टीमा आएका समस्याहरूको केन्द्रीकरण रूपमा त्यसको समस्याहरू केन्द्रीकृत गर्ने र त्यसलाई चाहिँ अबको विधान अधिवेशनमा सम्बोधन गर्ने गरेर अगाडि बढ्छ। त्यसकारण यो भनेको चाहिँ देशैभरिको प्रतिनिधि परिषदका सदस्यहरूबाट आएका सुझावहरूले अब आगामी दिनमा आउने विधान अधिवेशन, आगामी राष्ट्रिय महाधिवेशनमा समग्र समस्याहरू, देशैभरिको समस्या, जनताको समस्या, राष्ट्रको समस्यालाई केन्द्रीकरण गरेर एउटै भावमा, एउटै एकरूपतामा लगेर त्यसको समाधान गर्ने नै हो। यो बैठकले पार्टीलाई के फाइदा गर्छ र देशलाई के फाइदा गर्छ? पार्टीलाई, सङ्गठनलाई अझ चुस्त मजबुत बनाउनलाई मद्दत गर्छ। त्यसै गरी पार्टीभित्र देखिएका अराजकताहरूको विरुद्धमा पार्टी लड्नुपर्छ भनिरहेछ, त्यसकारण पार्टीलाई शुद्धिकरण गर्नको लागि यसले मद्दत गर्छ र वैचारिक राजनीतिक रूपमा एकरूपता गर्नको लागि मद्दत गर्छ। राष्ट्रको रूपमा यसमा चाहिँ नितान्त रूपमा पार्टीको र विचारको मात्रै नभइकन राष्ट्र निर्माण गर्नको लागि, राष्ट्रिय एकताको लागि र समग्र आर्थिक सामाजिक रूपान्तरणको लागि पनि यो परिषदले चाहिँ छलफल विषय पनि बनाएको भएर राष्ट्रिय रूपमा हाम्रो देशलाई अब अगाडि बढाउनको लागि कसरी उत्पादनदेखि लिएर सबै क्षेत्रमा कसरी अगाडि बढाउने भन्ने पनि छलफल भइरहेको छ। यहाँलाई रातोपाली टिभीमा स्वागत छ। हार्दिक धन्यवाद। हजुर, यहाँको नाम, ठेगाना र पार्टीमा के पर्छ? पूर्णबहादुर डाङ्गी, म कर्णाली प्रदेश पार्टीको मेरो सदस्य, अब अहिले यहाँ प्रतिनिधि। अब यो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा यहाँ पाल्नुभएको छ डोल्पादेखि, धेरै टाढादेखि, के थिए अपेक्षाहरू? अपेक्षा भनेको हाम्रो पार्टीको निर्धारित कार्यक्रम अनुसार हामी पार्टीको यो अधिवेशन प्रतिनिधि रूपमा यहाँ आइएको हो। यो दुई दिने कार्यक्रम आज समाप्त हुन्छ। यो अब यो दुई वर्षमा एमाले सफल कि असफल महाधिवेशन पछिको पिरियडलाई भन्नुपर्दा? यो महाधिवेशनपछि त नेकपा एमाले धेरै सफल भएको छ। किन भन्दाखेरि मिसन ग्रास रुट लेभलका कार्यक्रमहरू जुन ले गरिएको छ, यो मेची महाकाली जुन झोलाघाट चिया भन्ज्याङ जुन कार्यक्रम छ, यो झन् अति नै राम्रो, सुखी समृद्ध नेपाल, सुखी नेपालको जुन यो अवधारणा लिएको छ, यसले गर्दा नेकपा एमाले त्यसैले त नेपालको का जनताहरूको मनमुटुमा बस्न सफल भएको पार्टी हो यो, र जसले गर्दाखेरि हाम्रो नेपालको जो प्रथम पार्टी बन्न गएको छ, अझ यो पछिका जुन कार्यक्रमबाट त नेकपा एमाले आउँदो मिसन 84 त के अरे बहुमत सहितको सरकार बनाउन सफल हुन्छ भन्ने ढुक्क हुनुहुन्छ? यस कुरामा हामी ढुक्क छौँ। हामी हाम्रा साथी कार्यकर्ताहरू, हाम्रा पार्टी प्रतिनिधिहरू गाउँ गाउँ, ठाउँ ठाउँ, वडा वडा, कमिटी कमिटीमा पुग्नुभएको छ, र जसले गर्दा एकदम कार्यक्रम सफल र भव्य र सभ्यका साथ मिसन ग्रास रुट सफल भयो। अनि जुन यो मेची महाकालीको जुन यो चिया भन्ज्याङ झोलाघाट कार्यक्रम सम्पन्न भयो, र जसले गर्दा अब्बल नेतृत्वहरू, राष्ट्रिय नेतृत्व ठाउँ ठाउँ, गाउँ गाउँ पुग्नुभएको छ, र त्यहाँका जनस्तरका कार्यकर्ताहरू पनि एकदम मरिमेटी लागिराख्नु भएको छ। यो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा नीति र नेतृत्वको बारेमा पनि छलफल भयो, खास के हो यो? अब नीति र नेतृत्व त अब पार्टी लिएको नीति एकदमै राम्रो छ। अब यसले अब अवलम्बन गर्ने कुराहरूमा अब व्यक्तिमा विशेषमा फरक पर्ने कुरा हुन्छ। अब नेतृत्वहरू अब धेरै सबल नेतृत्व भएर त पार्टी यहाँसम्म पुगेको छ, र पार्टीमा गुटबन्दी पनि त छ नि, गुटबन्दी योभन्दा हिजोका दिनमा गुटबन्दी केन्द्रीय स्तरबाट भएर गुटबन्दी भएर केही यदा कतै चोइटिएर जानुभयो, त्यसको केही न केही अब प्रभाव परेको थियो। अब यो जुन अब नेकपा एमाले लिएको जुन अब नीति छ नि, यो नीतिले गर्दा अब यो हाम्रो पार्टीभित्र गुटबन्दीको एकदम अब आजबाट नै अन्त्य हुन्छ। यो पक्का मैले यो ढुक्क रूपमा भन्छु, अब आजबाट नै यस्तो किसिमको प्रशिक्षण भएको छ। अब ठाउँ ठाउँमा हाम्रो नेतृत्व प्रशिक्षण वडा वडामा, जिल्ला जिल्लामा, केन्द्र केन्द्रमा चाहिँ के अरे प्रदेशमा नेतृत्व त्यो यो भइसकेको छ, प्रशिक्षण कार्यक्रम भइसकेको छ, र अब यस्तै अब जिल्ला र स्थानीय तहमा पनि हाम्रो नेतृत्व छिटै प्रशिक्षण पार्टीको प्रशिक्षण कार्यक्रम सुरु हुँदैछ, र जसले गर्दा यो गुटबन्दीबाट लिएर सबै कुराहरू आजबाट अबबाट अन्त्य हुन्छ भन्ने मैले ढुक्क हुन्छु यो कुरा। अर्को कुरा नि, चर्चित नेता भीमरावलाई त यहाँ काहीँ पनि देखिएन, अब तपाईँहरूलाई चाहिँ लागेन त्यस्तो ठुलो नेता किन आउनु भएन भनेर? अब उहाँको आफ्नो व्यक्तिगत विचार होला,
उहाँ आउनुपर्ने हो। अब त्यो अब हाई कमान्डको कुराहरू अब हामीमा त्यति साह्रै हामी अनभिज्ञ छौँ यो बारेमा, यो गाडी हामीले बोलिराख्न आवश्यकता पर्दैन यो के हो अब त्यो कुरामा हो आवश्यकता पर्ने हो, भीमरावल आउनुपर्ने हो हामीले देखेनौँ, तर यो हाई कमान्डका कुराहरू भए हामीसँग ग्रासरुट लेभलका कार्यकर्ताले यो कुराहरू हामी कोट्याउन सक्दैनौँ। हस् धन्यवाद धन्यवाद थ्याङ्क यू। नमस्कार, म तारामाया थापा मगर गण्डकी प्रदेश नेकपा एमाले गण्डकी प्रदेशको कमिटीको सदस्य पोखरा महानगरपालिका कास्की जिल्ला मेरो भूगोल चाहिँ हजुर। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदमा चाहिँ यहाँ भाग लिन आउनुभएको छ गण्डकीदेखि, के थिए अपेक्षाहरू यहाँका? जो जुनसुकै पार्टीबाट भए पनि होइन अब सङ्गठनमा के अरे राष्ट्रिय महाधिवेशन अधिवेशनमा सहभागी भएको जुन प्रतिनिधिहरू आउँदा होइन अब आफ्नो पार्टीको नीति विधि होइन पद्धति विधान अनुरूपै काम के अरे कार्य होस् कार्यान्वयन होस् भन्ने हुन्छ होइन। रातोपाटी टिभीमा यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको नाम? मेरो नाम खरमाया बितालु, गण्डकी प्रदेश म्याग्दी जिल्ला। कुन पोस्टमा हुनुहुन्छ? म गण्डकी प्रदेश सदस्य। अब यो आज शनिबार र आज आइतबार चाहिँ एमालेको वृहत एउटा कार्यक्रम भयो, राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक भयो, यहाँ कुन अपेक्षाले आउनुभएको थियो? यो जुन नेकपा एमाले राष्ट्रिय महाधिवेशन आयोजना गरेछ प्रतिनिधि परिषदको, यसमा चाहिँ हामीले जति पनि पार्टीमा भएका विधान सम्बन्धी यो जति पनि हामीले त्रुटिहरू छन् त्यसलाई सम्बोधन गरेर कसरी चाहिँ हामीले यसलाई चाहिँ अझ सुदृढीकरण गरेर जानुपर्छ भनेर हिजो हामीले प्रतिवेदनमाथि छलफल भयो, अध्यक्ष कमरेले प्रतिवेदनको बारेमा विस्तृत रूपमा जानकारी गराउनु भयो। त्यस गरेर आज हामी समूहगत हिसाबमा 6 समूह विभाजन गरेर ग्रुपमा चाहिँ तपाईँले जुन क्वेसन गर्नुभएको छ त्यही क्वेसनमा चाहिँ हामीले सुझावहरू सङ्कलन गरेर पेस गरेका छौँ। पार्टीमा गुटबन्दीको कुरा आयो होइन, हरेक पार्टीमा गुटबन्दी छ, तपाईँको पार्टीमा पनि छ, तपाईँ चाहिँ कुनै गुटमा हुनुहुन्छ कि नै? छैन त्यस्तो गुटबन्दी, पार्टी हो पक्का एमाले हो। गुटबन्दीमा नलाइकन माथि पुगिँदैन भनिन्छ नि? छैन त्यस्तो छैन, मलाई त्यो मन पनि पर्दैन, गुटबन्दी चाहिँ गर्नु पनि हुँदैन, त्यो गरेको पनि मन पर्दैन, सिर्फ नेकपा एमाले सूर्य चिन्ह त्यही हो मात्रै एउटा संकल्प हो। संकल्प हो यो छलफलले, अब यो जुन राष्ट्रिय महाधिवेशन प्रतिनिधि चाहिँ बैठक भयो, पार्टीलाई के फाइदा गर्छ, देशलाई के फाइदा गर्छ जस्तो लाग्छ? अब यो देशको चाहिँ जुन एकदम यो गौरवशाली पार्टी नेकपा एमाले जुन खालका विभिन्न कालखण्डमा नेतृत्व गरेर हामीले जुन खालका लोकप्रिय कामहरू गरेको छ नेकपा एमाले, त्यो कामहरूलाई अझै सहज रूपले चाहिँ बहुमतको सरकार ल्याउनको लागि नेकपा एमालेको चाहिँ सरकार हुनुपर्छ, बहुमतको सरकार ल्याउनुपर्छ भन्ने खालको छ त्यस्ता खालका होइन, त्यसले गर्दाखेरि पनि जनताले त्यो चाहेका छन्। त्यसो भएको हुनाले हामीले अझै जनताले त्यो चाहेका छन्, अनि जनताले के पाउँछन् त तपाईँको पार्टी फेरि अब अहिले पनि सरकारमा छ, हिजो पनि थियो, के पाउँछन् त जनताले? जनताले त अब काम गर्दै जाँदाखेरि नेकपा एमाले लिएको नीति नेकपा एमाले लिएको चाहिँ जुन खालका कार्यक्रमहरू छन् त्यो कार्यक्रमहरूलाई सहज ढङ्गले जनताले सेवा पाएका छन् नि त, त्यो नीति नै नेकपा एमाले लिएको नीति नै अहिलेसम्मको विकास निर्माणहरूमा अहिलेसम्म जनताले पाएको सेवाहरूमा चाहिँ हामीले चाहिँ जनताले चाहिँ नेकपा एमाले नै गर्नुपर्छ भनेर त्यो म्यान्डेट खोजिरहेको छ नि त, यहाँ चाहिँ अनेक कुननीतिहरू भएर पो हामीले अगाडि जान दिएको छैन होइन।